दर्शक वृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सबैजनालाई nepalchitra.com म किरण पौडेल दर्शक वृन्द आज हामी घुम्ती गोड सञ्चालन गरेर आफ्नो जीवन यापन गर्दै आउनु भएका कमान सिंह गुरुङ सँग कुराकानी गरेर यो भिडियो सामग्री तपाईहरुमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौ तपाई अहिले घुम्ती गोड सँग सम्बन्धित यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला र घुम्ती गोड कसरी सञ्चालन गरिन्छ घुम्ती गोड सञ्चालन गर्दाखेरिका सुख दुःख रमाइला पाखाहरु के छन् भन्ने बारेमा तयार पारिएको भिडियोलाई धेरैभन्दा धेरै किसानसम्म पुर्याउनको लागि कृपया सकेको सेयर पनि गरिदिनु होला अहिले चाहिँ हामी गोर्खा जिल्लाको धार्चे गाउँपालिका वडा नम्बर 5 गुम्दा बस्तीभन्दा अलिकति यता रहेको यो स्याङराङजी डाँडामा गोठ राखेर बाख्रा भैँसी गाई गोरु पाल्दै आउनुभएका कमान सिंह गुरुङसँग कुराकानी गर्छौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ श्रोता नमस्कार नमस्कार हजुरको नाम भनिदिनु त फेरि कमान सिंह गुरुङ कमान सिंह गुरुङ अनि घर गुम्दा हो गुम्दा हजुर के पाल्नुभयो गोठमा खै के फल्ने यहाँ गाई गोरु बाख्राहरू भैँसीहरू यसको भिडियो पठाइदिँदैन कति छन् गाई गोरु भैँसी बाख्रा कुखुरा कुखुरा खै कति छ यहाँ 5-6-7 भैँसी 4 माला मात्रै हो भैँसी 4 छ अनि गोरु गाई 7-8 मालामा छ हो हजुर ए अनि अहिले चाहिँ अब यो गाउँ नजिकै छ गोठ है हजुर के गर्नुपर्छ त गोठमा के काम गर्नुहुन्छ के भने त अब यो गोठमा नि धेरै दुःख छ घाँस काट्नुपर्छ घाँस टेम्नुपर्छ घाँस बोक्नुपर्छ दुःख छ है दुःख छ है हजुर के काम गर्नुपर्छ भन्नु त बिहान उठेदेखि बेलुका सुत्नु बेलासम्म बिहानै उठेर के गर्ने बिहान उठेर अब पानी भन्ने जाने गोबर सर्ने तौरा टिम्रे जाने घाँस टिम्रे जानुपर्छ अनि त्यति हो अनि घाँस टिपेर आएपछि के गर्ने नि घाँस आए टिपेर आएर चाहिँ अब खाना पकाउनुपर्छ खानुपर्छ त्यहाँबाट गोबर सर्नुपर्छ त्यहाँ खाना खाएर अब गाई गोरु भैँसीहरू बाख्राहरू लानुपर्छ अब पानीतिर चराउन चराउन अनि कमान सिंह दाई तपाईँ लाउरे पनि हो होइन लाउरे ठाक्रै कहाँ लाउरे लाउरे हुनु पाएन लाउरे हुन जानु भएन तपाईँ किन त नि खै सानैदेखि नै यस्तो के परिवार लिएको छैन के गर्नु अब यो गाई गोरु पालन गर्ने मात्रै हो त्यति नै हो कति वर्ष पुग्नुभयो होला हजुर अब 56-57 भयो 58 वर्ष भइसक्यो अनि बच्चैबाट गोठमा हजुर सानैबाट गोठमा सानै गोठमा कति वर्षदेखि गोठमा सानै त्यति नै छोड्यो म बाबुजा मृत्यु भयो हजुर सानैदेखि गोठमै बस्नु पऱ्यो होइन हजुर ल तपाईँ कुखुरा त माथि माथि पनि आउँदो रहेछ होइन बसिदिनु केही हुँदैन अब यो गोठमा कुखुरा पनि पाल्न मिल्छ मिल्छ के खान्छ त यिनीहरूले मकै कोदो जाउ दिने हो ए अनि वस्तुको किर्नाहरू पनि खाँदो रहेछ होइन अब के आज के गर्नुभयो त दाइ गोठमा आज के गरे खै यहाँ गोबर अब पानी भर्न कहाँ थियो गोबर सरेर अब घर जानुपर्छ अब खाना बिहान खाएर फेरि आउने हो अनि आएर कता लैजाने वस्तु भाउ चराउन वनतिर लाने हो वनतिर हजुर कति टाढा छ वन टाढा छ यहाँ ए अनि घरमा को हुनुहुन्छ नि तपाईँहरू घरमा हाम्रो बडा बुढी छोराछोरी छ हो हजुर कति छन् छोराछोरी छोराछोरी जम्मा 7 छ 7 ओहो कति छोरा कति छोरी छोरा 5 छोरी 2 छ किन यति धेरै पाउनु भएको त खै लेखनले त्यहाँ पायो हो कि के गर्ने भयो अब पाउने नपाउने अब त छैन अब बन्द भयो धेरै छोराछोरी पाउँदाखेरि के फाइदा हुँदो रहेछ खै फाइदा त केही छैन रहेछ घाटै रहेछ होइन धेरै छोराछोरी बसी धेरै काम हुन्छ होला अब फेरि अब छोराछोरीलाई पढाउनु पनि पऱ्यो हुर्काउनु पनि पऱ्यो होइन थोरै पाउँदा राम्रो अब त पहिला पहिला त आमाहरूले गोठमै पाउँथ्यो अरे बच्चाहरू है हजुर तपाईँको कतिवटा छोराछोरी गोठमा जन्म्यो गोठमा 2 जन्म्यो 2 गोठमै जन्म्यो हजुर कता लेकतिर हुँदा कि यतै तलतिर
तल प्याङ्गी दिएर एउटा माथि लेगमा एउटा हो अनि गोठमै बच्चा जन्माउँदाखेरि आमालाई केही अप्ठ्यारो भएन खोइ अप्ठ्यारो हुन्छ अब के गर्नु त तक्लिफै हुन्छ धेरै के के काम कहिले घर आउनुपर्छ त्यो आमाले जेजेहरू त्यो खानासिना तिनीहरू लाइमा यहाँ घरमा आउनुपर्छ यहाँ लिने आउनुपर्छ के चिजपिज त्यहाँबाट पढाउँछ अब त्यतिर दुःख त्यसै रहेछ के गरेर यो जिन्दगीमा दुःख नगरेर हुँदैन रहेछ दुःख भयो नि गर्नै पर्यो अन्त दुःख गरेपछि बल्ल सुख पाउने भए पाइन्छ नि होइन नत्र त दुःखै नगरिकनको सुख त मजा पनि हुँदैन अनि यो गोठभित्र तपाईँको भान्सा कोठा कता किचन के किचन यही हो अनि बेडरुम कता रुम पनि यही कता पकाउनुहुन्छ कता खानुहुन्छ कता सुत्नुहुन्छ तपाईँहरू यहाँ सुन्ने पनि यही हो अँ खाना पकाउनु पनि यही हो अँ अर्को छैन अनि यो गोबरको गन्ध बाख्राको पिसाबको गन्ध यसले सुत्न सकिन्छ खै त के गर्न यस्तो गन्ध आयो भने सुन्नुपर्छ रहेछ बानी भयो क्या बानी भइसक्यो है बरु घरमा निन्द्रा लाग्दैन होला बरु घरमा निन्द्रा लाग्दैन होला निन्द्रामा चाहिँ लाग्दैन होला अब यो कोरमा पस्दाखेरि त कोरमै निन्द्रा लाग्छ घरमा चाहिँ नलाग्ने हो घरमा निन्द्रा लाग्दैन गाईको फल्छ अब आउनुपर्छ राति पनि खाना खाएर आउँछ क्या अब कति वर्ष बस्ने त गोठमा अझै घर छोडेर खोइ के गर्ने जिन्दगी हेर्नु अन्त हो हेर्नु अन्त अनि पैसा कमाउन विदेश जान्छन् कति धेरै मान्छेहरू तपाईँ जानु भएन खै जानु पनि पाएन के गर्नु त अब यो गाईको गोरुसँग पस्नुपर्छ विदेश जान पनि पाएन पाएन जान खोजेको थियो हजुर जान खोजेको थियो के जाने अब पुरा भयो जवानीमा जवानीमा छैन के गर्नु बुढो भए पनि तपाईँ कति राम्रो हुनुहुँदो रहेछ जवानीमा झन् हिरो हुनुहुन्थ्यो होला होइन अनि नेपालको कुन कुन ठाउँ जानुभएको छ काठमाडौँ जानुभयो काठमाडौँ एकचोटि चुटि गयो अनि अन्त इन्डिया एकचोटि गयो इन्डिया एकचोटि गयो मानवङ एकचोटि गयो पोखरा एकचोटि गयो त्यति नै हो ए मनाङ पनि गयो अनि काठमाडौँ कस्तो रहेछ त काठमाडौँ राम्रो रहेछ घरै घर छ होइन हजुर ठाउँ पनि चिन्दैन कहाँ कहाँ है एकचोटि गयो त तपाईँहरू यहाँ गोठमा बस्नुभएको छ काठमाडौँमा त्यस्तो छ इन्डियामा त्यस्तो छ रमाइलो चाहिँ कता लाग्दो रहेछ तपाईँहरूलाई रमाइलो चाहिँ जुन ठाउँमा पनि लाग्नु रहेछ गएपछि त अब यहाँ बस्यो भने यहीँ रमाइलो उता बस्यो भने उतै रमाइलो होइन त आजको खाना चाहिँ तपाईँको कहाँ पाक्छ अब गोठमै पकाउनुहुन्छ कि आज चाहिँ घरमै हो गोठमा नखाने घरमा पाके छ हजुर ए घर नजिकै गोठ भइसकेपछि यो चाहिँ सजिलो हुन्छ होइन घरमा खाना पाक्छ खाना खान जान पाइयो अनि फर्केर आएर गोठको काम पनि गर्नु पर्यो अनि तपाईँ गोठमा चाहिँ को को बस्नुहुन्छ नि गोठमा एक्लै हो म एक्लै अनि एक्लै काम भ्याउनुहुन्छ त हजुरले के गर्नु खै भ्याएर नभ्याए त भने यस्तै हो दुईजना बुढाबुढी बस्दाखेरि सजिलो हुन्छ अरे नि त गोठमा त खै बुढी चाहिँ आउँदैन कि के गर्ने भयो बुढीलाई हिँड बुढी अब म एक्लै भएँ भनेर फगाएर लिएर आउनु पऱ्यो नि त कहिले कहिले आउँछ ए बुढी नआइन्जेलसम्म चाहिँ गोठमा एक्लै अनि छोराछोरीहरूले आएर सहयोग गर्छ होला सहयोग गर्छ अब यहाँबाट तपाईँको गोठ कहाँ लैजानुहुन्छ यसपछि यहाँबाट यो जौनालमा लाने हो उता जौनालमा लाने हजुर अनि जौनालमा लगिसकेपछि लेकमा जान्छ फेरि लेकमा जान्छ अब त्यो जौ काटेर भ्याएपछि त्यहाँ लाने हजुर त्यहाँ मल लाउने हजुर अनि लेकमा लाने लेकमा लाँदाखेरि कति कुन महिनामा पुग्नुहुन्छ तपाईँहरू लेकमा लेकमा अब यो आसार महिनामा लान्छ अब आसार सावन भदौमा आउँछ यहाँ आलुको बारीमा आउँछ भदौमा चाहिँ आइहाल्छ आलु बारीमा आउँछ यहाँबाट लेक कति टाढा छ त टाढा छ माथि कति घन्टा लाग्छ तपाईँहरूलाई
तिन घन्टा लाग्छ यहाँबाट तिन घन्टा लाग्छ है चार घन्टा अँ त्यता चाहिँ घाँस राम्रो पाउँछ घाँसै के राम्रो पाउँछ खै त्यस्तो त्यो रुखटोक काट्नुपर्छ माथि त्यो अनि यता हिमालतिर लानु हुँदैन अँ यता त नलाने हो भेडाहरू चाहिँ हिमालतिर जान्छ है हजुर हिमालको जरासम्मै पुग्छ भेडाहरू त पुग्छ तपाईँको चाहिँ भेडा छ कि छैन भेडा छैन भेडा छैन बाख्राहरू छ गाई गोरु भैँसी पाल्नु भएको रहेछ अनि के बेचेर फाइदा हुन्छ त यहाँ तपाईँहरूले के बेचेर पैसा लिनुहुन्छ यो अब गाई गोरु भेडा बाख्रा भैँसी रहेछ खोइ त के बेच्ने हो यति हो आफ्नो जोत्ने मात्र हो आफ्नो माल मात्र हुने हो त्यति हो मलको लागि मात्रै हो हजुर अलि धेरै पालेर बेच्यो भने अलि पैसा पनि आउँथ्यो होला नि त अन्त धेरै हुँदैन खै के गर्ने थोरै नै हुन्छ है हुन्छ अब यो टक्क मिलाएर बनाउनु भएर चाहिँ यहाँ गोठ चाहिँ अब यो गोठ यता तल लाँदाखेरि भत्काएर लाने हो कि यत्तिकै छोडिदिने यसलाई यति छोड्ने हो यत्तिकै छोडिदिने अर्को पटक आएर फेरि अर्को वर्ष यहीँ आएर बस्ने अनि कुकुर पनि पाल्नु भएर चाहिँ यो भोटे कुकुर हो हजुर कता गयो त खै खै बोलायो भने आउँछ आउँछ बोलाउनु त चिस चिस ए अनि यसले काम गर्छ काम चाहिँ के गर्ने त ऊ खाने मात्रै हो भाग फालु स्यालहरू सबै यसको काम चाहिँ के हो त्यति नै हो त्यो भाग पालु हेर्ने के हेर्ने के आयो भने लगाएर छ क्या भनेपछि गोठमा एउटा कुकुर चाहिँ चाहिन्छ एउटा कुकुर चाहिँ राख्नुपर्छ यो भोटे नै हो बाघ यो प्योर भोटे हो बाघ भालुसँग लड्छ त लड्छ त्यो आयो भने त्यो भने त लडे खायो लड्छ चाहिँ ल हुन्छ दाइ हुन्छ तपाईँसँग धेरै अब उता घर जान थाल्नुभयो है धेरै रोक्नु पनि भएन नमस्कार छ नमस्कार ल दर्शकवृन्द अहिले तपाईँ nepalchitra.com हेरिरहनु भएको छ आज हामीले घुम्तीकोट सञ्चालन गर्नुभएका कमान सिंह गुरुङसँग कुराकानी गरेर यो भिडियो सामग्री तपाईँहरूमा प्रस्तुत गऱ्यौँ यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ अरू यस्तै यस्तै सामग्री हेर्न nepalchitra.com युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला आज भने गोर्खा जिल्लाको गुम्दाबाट क्यामेरामा सुरेश गौतमसँगै किरण पौडेल बिदा हुन्छु हस् नमस्कार दर्शकवृन्द अहिले तपाईँ nepalchitra.com हेरिरहनु भएको छ यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर लाइक पनि गर्न सक्नुहुनेछ साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला अर्को सामग्रीको साथमा फेरि पनि तपाईँहरूमा आउने नै छ